Gulkot, a historical land with hidden glory. Gulkot, euta bhugol matra hoina. Yo birta ko chetra ho. 22-24 राज्यमा पर्ने गलकोट एक सम्पन्न, स्वतन्त्र र शक्तिशाली राज्य हो। भाषा, कला, संस्कार र संस्कृतिमा अब्बल छ गलकोट। विकास, पूर्वाधार, संचार, विद्युतमा सबल छ गलकोट। जल, जमिन र जंगलले सुशोभित, भातृत्व, समानता र मानवताले सुसज्जित स्वर्णभूमि हो गलकोट। बागलुङको शान, धौलागिरीको पहिचान हो गलकोट। धार्मिक विभिन्नता, सांस्कृतिक विशिष्टता, पुरातात्विक सम्पदा, भौगोलिक विविधता, प्राकृतिक सुन्दरता र आर्थिक सम्पन्नताको क्षेत्र हो गलकोट। घुम्टे, गाईघाट झरना, सहस्रधारा, टेउवा, निलुवा, पाण्डवखानी, सिद्धथान र दरबारको अस्तित्वमा मग्न छ गलकोट। घाटु, सोरठी, देउसी भैलो, यानी माया र सालैजो घन्किन्छ यहाँ। पल पल, जन्मदेखि मृत्युसम्म सधैँ सँगै छ गलकोट। जितारी मल्लको जिम्मेवारी भरतबम मल्लले निर्वाह गरे। राजाबाट जनता बन्ने प्रण गरे। जन्माए वीर शहीद थिरबम मल्ल। गलकोटको शिर उच्च पार्न, नेपाली जनतालाई मुक्त गर्न। गलकोटमा छ ऊर्जा, उत्साह र आत्मविश्वास, शिक्षा, स्वास्थ्य र सामाजिक विकास। पोखरा होस् या काठमाडौँ, सात समुद्र पारी होस् या जहीँ कहीँ, गलकोट मुटुमा छ, मस्तिष्कमा छ। अब उठ्दैछ गलकोट, अब जुट्दैछ गलकोट, आफ्नो इतिहास जोगाउन, नयाँ पहिचान बनाउन। पिता पुर्खाको थात थलो, रगत पसिनाले सिन्चेको भूमि अब समृद्ध बनाऊ। गलकोट, a historical land with hidden glory. नमस्कार, म आकाश युएसपी थापा। गलकोट, a historical land with hidden glory, वृत्तचित्रको निर्माता निर्देशक। म जहाँ भए पनि आफ्नो जन्मेको ठाउँमा केही गरौँ जस्तो लाग्यो, अनि मैले आएर चाहिँ यो फिल्म बनाउने निधो गरेँ। र यो फिल्म बनाउने क्रममा झन्डै मेरो 18 महिना जति म यसमा आफ्नो टाइम लगाएको छु, जसमा चाहिँ 6 महिना जति चाहिँ गलकोटभित्रै रहेर रिसर्च गरेर 12 महिना वैशाखदेखि चैत्रसम्म सबै कुराहरू, जस्तै सांस्कृतिक पक्ष, पर्यटकीय सम्भावना भएको ठाउँहरू, धार्मिक पक्ष, सबै समेटेर डकुमेन्ट्री बनाउन सफल पनि भयो। मेरो विचारमा चाहिँ यो डकुमेन्ट्री फिल्म चाहिँ एकदम राम्रो बनेको छ। तपाईँहरूकोले पनि अब हेरेर, एकपल्ट हेरेर कस्तो बनेको छ प्रतिक्रिया र सल्लाह सुझावको लागि पनि म अनुरोध गर्दछु। यो गलकोट नामक डकुमेन्ट्री फिल्म बनाइसकेपछि पछि आउने पिँढीहरूसम्मलाई यो एउटा दस्तावेजको काम पनि गर्नेछ, जसले गर्दाखेरि चाहिँ गलकोटको इतिहास पछि हेर्दाखेरि गलकोट कस्तो थियो त, गलकोटमा के कुराहरू थिए त भन्ने कुराहरूमा पनि यसले अध्ययनको लागि पनि यसले सहज गर्नेछ। विश्वव्यापी रूपमा पनि हामी जहाँ यसलाई स्क्रिनिङ गर्ने हाम्रो प्लानिङ पनि छ। र जस्तै अब हामी नेपालबाट सुरु गर्दै जापान हुँदै त्यसपछि अस्ट्रेलिया, अमेरिका, त्यसपछि युरोप, थुप्रै देशमा छरिएर बस्नुभएका गलकोटेहरूमा हामीले यो फिल्म ल्याउनेछौँ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट चाहिँ यसलाई चाहिँ हेर्नुहुनेछ भन्ने मलाई लाग्दछ। गलकोट चिनाउनको लागि सबै गलकोटवासीहरूले आफ्नो ठाउँबाट उत्तिकै भूमिका निभाउनुहुनेछ भन्ने मलाई लाग्दछ र मलाई आशा पनि छ। र सबैजना मिलेर गलकोटलाई विश्वव्यापी रूपमा चिनाउनको लागि सहकार्य गरौँ। हस् त, धन्यवाद।